नमस्कार। यी सञ्चार समाचारमा स्वागत छ। म भावना हमाल। समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारका शीर्षकहरूबाट। प्रधानमन्त्री देउबा र मोदी बीच भेटवार्ता सम्पन्न। नेपाल भारत द्विपक्षीय सम्बन्धका विषयमा छलफल। चुनावको मत परिणाम आउन थालेपछि एमाले अत्तालिएको कङ्ग्रेसको भनाई। निर्वाचनमा कङ्ग्रेसले धाँधली गरेको एमालेको आरोप। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा पहिलो व्यावसायिक उडान। प्रधानमन्त्री देउबाद्वारा उद्घाटन। 49 स्थानीय तहको प्रमुखका साथ कङ्ग्रेस पहिलो स्थानमा, दोस्रोमा एमाले, तेस्रोमा माओवादी। र श्रमिकको सुरक्षामा अधिकतम ध्यान दिन कम्पनीलाई कतार सरकारको आग्रह। अब समाचार विस्तारमा। प्रधानमन्त्री शेरबहादुर देउबा र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बीच भेटवार्ता भएको छ। दुई देशका प्रधानमन्त्री बीच लुम्बिनीमा भेटवार्ता भएको हो। भेटवार्तामा गत अप्रिल 1 देखि 3 सम्म प्रधानमन्त्री देउबाले गरेको भारत भ्रमणका उपलब्धिको स्मरण गरिएको परराष्ट्र मन्त्रालयले जनाएको छ। आज नै परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले भारतीय प्रधानमन्त्री मोदीसँग लुम्बिनीमा शिष्टाचार भेटवार्ता गर्नुभएको थियो। मोदी भारतीय वायु सेवाको हेलिकप्टरमा आज बिहान लुम्बिनी आउनु भएको थियो। लुम्बिनीमा उहाँलाई प्रधानमन्त्री देउबाले स्वागत गर्नुभएको थियो। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा पहिलो अन्तर्राष्ट्रिय व्यावसायिक उडान भएको छ। कुवेतबाट आएको जजिराको JZR 545 एयरवेज A320 333 विमानले सोमबार बिहान 174 यात्रु लिएर उडान भरेको हो। विमानस्थलको प्रधानमन्त्री शेरबहादुर देउबाले उद्घाटन गर्नुभएको छ। यसअघि भारतको दिल्लीबाट अन्तर्राष्ट्रिय विमानको रूपमा भारतीय सेनाले उडान गरेको थियो। सो विमानले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको भ्रमण लक्षित सुरक्षा अधिकारी, सुरक्षा सामग्री र बुलेट प्रुफ कार ल्याएको थियो। साताको 3 दिन जजिरा एयरलाइन्स नियमित उडान गर्ने गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलले जनाएको छ। जजिरा एयरलाइन्स सोमबार, बुधबार र शुक्रबार सातामा 3 दिन राति पौने 2 बजे भैरहवामा अवतरण गर्ने र सोही राति 2:30 बजे फिर्ता हुने तालिका रहेको छ। जुलाईदेखि जजिराले दैनिक उडान भर्ने विमानस्थल प्रशासनले जानकारी दिएको छ। नेपाली कङ्ग्रेसले पालिका चुनावको मत परिणाम आउन थालेपछि प्रमुख प्रतिपक्षी दल नेकपा एमाले अत्तालिएको जनाएको छ। कङ्ग्रेसले आज सोमबार विज्ञप्ति निकालेर पालिका चुनावबारे नेकपा एमाले गठबन्धनप्रति लगाएको आरोपप्रति गम्भीर ध्यान आकर्षण समेत भएको जनाएको छ। हिजो एमाले निर्वाचन प्रक्रिया लगायतमा प्रश्न उठाउँदै कङ्ग्रेसले धाँधली गरेको आरोप लगाएको थियो। चुनावको परिणाम आफ्नो पक्षमा नआएपछि एमाले चुनावको सम्पूर्ण चाँजो मिलाउने निर्वाचन आयोगको माग र खटनपटन अनुसार काम गर्ने कर्मचारी र सुरक्षाकर्मीले निर्वाह गरेको जिम्मेवारीलाई लिएर योजनाबद्ध रूपमा धाँधली गरेको भन्नु गैर जिम्मेवारीपन भएको कङ्ग्रेसले जनाएको छ। निर्वाचन कार्यतालिकामा उम्मेदवारी दर्ताको समय 2 दिन राख्ने निर्णय निर्वाचन आयोगले गरेको र त्यसमा सरकार वा गठबन्धन दलको कुनै भूमिका नभएको विज्ञप्तिमा कङ्ग्रेसले दाबी समेत गरेको छ। करिब 16,000 मतगणना हुँदा बालेन शाहले 7,339 मत प्राप्त गर्नुभएको छ। उहाँले सुरुवातदेखि नै अग्रता लिइरहनु भएको छ। यो समाचार तयार पार्दा उहाँका प्रतिस्पर्धी नेकपा एमालेका केशव स्थापितले 3,862 मत पाउनु भएको छ। त्यस्तै नेपाली कङ्ग्रेसकी सृजना सिंहले 3,358 मत पाउनु भएको छ। यस्तै काठमाडौँ महानगरपालिकाको मतगणना सुस्त भएपछि मतगणना स्थल थपिने भएको छ। पहिलो दिन 3 ठाउँबाट मतगणना सुरु गरिएको थियो। सोमबार दिउँसोसम्म 5 ठाउँमा मतगणना स्थल रहेको थियो। यसलाई पनि बढाएर 7 पुर्याउन लागि मुख्य निर्वाचन अधिकृत राजकुमार खतिवडाले जानकारी दिनुभएको छ। भक्तपुर नगरपालिकाको मेयरमा करिब 9 गुणा मतान्तरमा नेपाल मजदुर किसान पार्टीका सुनिल प्रजापति निर्वाचित हुनुभएको छ। अन्तिम मत परिणाम अनुसार प्रजापतिले 29,200 मत पाउनु भएको छ। उहाँका निकटतम प्रतिस्पर्धी नेपाली कङ्ग्रेसका रामप्रसाद कासुलाले 3,352 मतमा सीमित हुनुभएको छ। त्यस्तै उपमेयरमा पनि नेम खिपाकी रजनी जोशीले 29,695 मत ल्याएर विजयी हुनुभएको छ। उहाँकै निकटतम प्रतिस्पर्धी नेकपा एमालेकी रञ्जना खरबुजाले 2784 मत पाउनु भएको छ।
गत वैशाख 30 गते सम्पन्न स्थानीय तह सदस्य निर्वाचनको मत परिणाम आउने क्रम जारी छ। यो समाचार तयार पार्दा सार्वजनिक 118 स्थानीय तहको मत परिणाम अनुसार नेपाली कांग्रेस पहिलो स्थानमा रहेको छ। नेकपा एमाले दोस्रो र नेकपा माओवादी केन्द्र तेस्रो स्थानमा रहेका छन्। कांग्रेसले हालसम्म 7 प्रमुख र 42 अध्यक्ष सहित 49 पालिकाको नेतृत्व आफ्नो हातमा पारेको छ। कांग्रेस 4 उपप्रमुख र 50 उपाध्यक्षमा विजयी भएको छ। यस्तै 3 प्रमुख र 38 अध्यक्ष सहित 41 पालिकामा एमाले र 1 प्रमुख र 22 अध्यक्ष सहित 23 पालिकामा माओवादी केन्द्र विजयी भएको निर्वाचन आयोगले जनाएको छ। एमाले 5 उपप्रमुख र 31 उपाध्यक्ष तथा माओवादी 2 उपप्रमुख र 15 उपाध्यक्षमा विजयी भएको छ। नेकपा एकीकृत समाजवादी पार्टीले 2 अध्यक्ष र 6 उपाध्यक्ष तथा अन्य दलले पनि 2 पालिका अध्यक्ष र 4 उपाध्यक्ष जितेका छन्। यस्तै नेपाल मजदुर किसान पार्टीले 1 प्रमुख र 1 उपप्रमुख जितेको छ। यो समाचार तयार पार्दासम्म कांग्रेस 1071 वडामा विजयी भएको छ। यस्तै एमाले 821 वडामा विजयी भएको छ। यसैगरी माओवादी केन्द्रले 458 वडामा जित हासिल गरेको छ। एकीकृत समाजवादी पार्टीले 68 वडामा जित हासिल गरेको छ। अन्य दल र स्वतन्त्रका तर्फबाट 178 जना वडा अध्यक्षमा निर्वाचित भएका छन्। चितवनको भरतपुर महानगरपालिकामा माओवादी केन्द्र र एमाले बीच कडा प्रतिस्पर्धा भइरहेको छ। यो समाचार तयार पार्दा पछिल्लो मत परिणाम अनुसार माओवादी केन्द्रकी रेणु दाहाल 73 मतले पछि पर्नु भएको छ। उहाँलाई एमालेका उम्मेद्वार विजय सुवेदीले उछिन्नु भएको छ। पछिल्लो मत परिणाम अनुसार सुवेदीले 4625 मत ल्याउनु भएको छ भने माओवादी केन्द्रकी उम्मेद्वार रेणु दाहालले 4552 मत प्राप्त गर्नु भएको छ। यस्तै स्वतन्त्र उम्मेद्वार जगन्नाथ पौडेलले 2040 मत प्राप्त गर्नुभएको छ। उपमेयरमा कांग्रेसका चित्रसेन अधिकारीको अग्रता रहेको छ। उहाँले 5395 मत पाउनु भएको छ। श्रमिकहरूको सुरक्षामा अधिकतम ध्यान दिन कम्पनीहरूलाई कतार सरकारले आग्रह गरेको छ। निर्माण स्थलमा कामदारको सुरक्षाका लागि निरन्तर प्रयास गर्दै आएको कतारको श्रम मन्त्रालयले मौसम र हावाको अवस्थाको पालना गर्न र श्रमिकको सुरक्षा सुनिश्चित गर्न आवश्यक प्रक्रिया अपनाउन रोजगारदाता कम्पनीहरूलाई आह्वान गरेको हो। सबै रोजगारदाताहरूले काम गर्दा सुरक्षा नियमहरू पालना गर्न आवश्यक रहेको मन्त्रालयले ट्विट मार्फत भनेको छ। मन्त्रालयका निरीक्षकहरूले सुरक्षा प्रक्रिया ठिक छ कि छैन भनी सुनिश्चित गर्न आग्रह गरेका छन्। मन्त्रालयले गर्मीमा खुला ठाउँमा काम गर्न निषेध गरिएको अनुगमन गर्न सचेतना र निरीक्षण अभियानहरू सञ्चालन गरिरहेको जनाएको छ। कतारमा अहिले 3,12,650 नेपाली कानुनी रूपमा कार्यरत रहेका छन्, जसमा 11,090 जना महिला रहेका छन्। यीमध्ये ठूलो संख्यामा नेपाली कामदार निर्माण क्षेत्रमा कार्यरत रहेका छन्। र महिला टी20 क्रिकेट सिरिज अन्तर्गतको पहिलो खेलमा युगान्डाले नेपाललाई 103 रनको लक्ष्य दिएको छ। काठमाडौँको कीर्तिपुर स्थित रिबी अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा जारी खेलमा नेपालले टस जितेर बिलिङ रोजेपछि युगान्डाले पहिले ब्याटिङ गरेको थियो। पहिलो इनिङमा युगान्डाले निर्धारित 20 ओभरमा 5 विकेट गुमाएर 102 रन बनाएको छ। नेपालका लागि कविता कुँवरले 2 तथा रुबिना छेत्री, कविता जोशी र इन्द्रुत वर्माले 1-1 विकेट लिएका छन्। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। प्रधानमन्त्री देउबा र मोदी बीच भेटवार्ता सम्पन्न। नेपाल भारत द्विपक्षीय सम्बन्धका विषयमा छलफल। चुनावको मत परिणाम आउन थालेपछि एमाले अत्तालिएको कांग्रेसको भनाई। निर्वाचनमा कांग्रेसले धाँधली गरेको एमालेको आरोप। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा पहिलो व्यावसायिक उडान, प्रधानमन्त्री देउबाद्वारा उद्घाटन। 49 स्थानीय तहको प्रमुखका साथ कांग्रेस पहिलो स्थानमा, दोस्रोमा एमाले, तेस्रोमा माओवादी। र श्रमिकको सुरक्षामा अधिकतम ध्यान दिन कम्पनीलाई कतार सरकारको आग्रह। हामीलाई www.issansarparty.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक र युट्युबमा समेत फलो गर्न सक्नुहुनेछ। हवस् त अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथमा म भावना हमाल पनि बिदा चाहन्छु। इस संसार पार्टी समाचार हेर्दै र पढ्दै गर्नुहोला। नमस्कार।